इस्मिने प्लिज भएर सबैजनालाई आउँदै गरेको 2075 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आफ्नो ख्याल गर्नुहोस्, परिवारको ख्याल गर्नुहोस् अनि मनाउनुहोस् विजयादशमी 2075। आज हामी कुरा गर्दैछौँ नेपाल आइडल भर्सेस द भोइस अफ नेपालको बारेमा। दर्शक श्रोताहरूको माझ एकदमै लोकप्रिय कार्यक्रम हुन्, विभिन्न जिज्ञासाहरू उठिरहेका छन् कि दुई सोहरूमा कसको पपुलारिटी बढी छ त भन्ने कुरा। यो नेपाल आइडलको दोस्रो सिजन हो भने त भोइस अफ नेपालको फर्स्ट सिजन हो। नेपाल आइडलको कन्टेक्स्टमा हेर्ने हो भने अहिले 608K सब्सक्राइबर पुगिसकेको छ भने यता द भोइस अफ नेपालको पनि 480K सब्सक्राइबर पुगिसकेको छन्। 5-6 मन्थको पिरियडमा एभरेज 500K सब्सक्राइबर हुनु कुनै चान्स हुने कुरा भने होइन। जसलाई सोसियल ब्लेड अनुसार कम्पेयर गर्ने नै हो भने 5-6 मन्थको पिरियडमा एभरेज 500K सब्सक्राइबर हुनु कुनै चान्स हुने कुरा भने होइन। जसलाई सोसियल ब्लेडका अनुसार कम्पेयर गर्ने नै हो भने नेपाल आइडलको सब्सक्राइबर र्याङ्क 14,179 पोजिसनमा छ भने लास्ट 30 डेजको भिडियो भ्यू हेर्ने हो भने 1,31,92,470 रहेको छ र 30 डेजको सब्सक्राइबर ग्रोथ हेर्ने हो भने 90,836 रहेको छ। जसलाई भोइस अफ नेपालसँग कम्पेयर गर्ने हो भने सब्सक्राइबर र्याङ्क पोजिसन 21,545 पोजिसनमा रहेको छ भने 30 डेजको भिडियो भ्यू हेर्ने हो भने 2,20,28,540 रहेको छ। यता 30 दिनको सब्सक्राइबर ग्रोथ हेर्ने हो भने 1,45,468 रहेको छ। यसबाट हेर्ने हो भने नेपाल आइडलको भन्दा 79 लाख बढी भ्यू पाएको छ द भोइस अफ नेपालले। म तपाईँहरू कम्पेयर गर्न सक्नुहुन्छ को अगाडि रहेको छ भन्ने कुरा। भोइस अफ नेपालको सब्सक्राइबर र्याङ्क ए अनुसारले ग्रोथ हुँदै जाने हो भने अबको 2 महिनामा नेपाल आइडल भन्दा अगाडि पुग्नेछ भन्ने कुरा हामी कम्पेयर गर्न सक्छौँ। नेक्स्ट स्टोरीको कुरा गरौँ दर्शन पोखरेलको बारेमा। उनी अप्रिलमा नेपाल अफिसियलको अल नेपाल टुर गरिसकेका छन्, जसको जानकारी मैले तपाईँहरूलाई यसभन्दा अघिको भिडियोमा पनि दिइसकेको थिएँ। उनको अप्रिला नेपालको भिडियो आज आउने कुरा उनले इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन्। अर्को खुसीको कुरा पनि रहेको छ, उनको ड्रोन भेटिएको छ, हराएको थियो, मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जसको जानकारी उनले इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन्। नेक्स्ट स्टोरीको कुरा गरौँ अमित भडानाको बारेमा। उनको म्युजिक भिडियो छिट्टै नै आउने कुरा उनले इन्स्टाग्राम स्टोरी थ्रु जानकारी दिएका छन्, जसको केही ट्युनहरू उनले इन्स्टाग्राममा अपलोड गरेका छन्, म तपाईँहरूलाई देखाउनेछु। वो वाला का जो आता है सॉरी एवरीबॉडी हो जाता है। अच्छा वो वाला का गोरे गोरे र उनले अर्को कुरा पनि भनेका छन्, उनी कलकत्ता इभेन्टमा रहेका थिए, जुन इभेन्ट एकदमै सक्सेसफुल रहेको कुरा पनि उनले इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन्। लेट्स सी दादा कि मैं कोलकाता आया था इभेन्ट के लिए और अभी मैं अपना इभेन्ट खत्म करके आया हूं। इतना जबरदस्त इवेंट, इतना जबरदस्त कोलकाता के लोग, बहुत ही मतलब भयंकर रिस्पॉन्स, मजा आ गया। और आप इतने आगे बढ़ो क्या कुछ नहीं कह सकता, एक दो कदम बढ़ के आगे ले। अब मुझे बता दे कि कौन सा डायलॉग सुनना चाहेगा, बता दीजिए। भाई कुछ भी एक ऐसा सुनी दीजिए जो बहुत अच्छा है, मेरा मन बहुत दिल का है, लेकिन सारे तो मैं सुनाता हूँ, बड़ा मेरा फेवरेट डायलॉग है ना, फूफा हमारा सांसद। नेक्स्ट स्टोरीको कुरा गरौँ गौरव जोनको बारेमा। उनी पश्चिम बिहारमा भइरहेको रामलीला इभेन्ट सक्सेसफुल रहेको कुरा बताएका छन्, जसको जानकारी इन्स्टाग्राम स्टोरी थ्रु दिएका छन्। भाइ अपने जिगर के चलने मिले, ये देखो पूरा, अरे भाई अंदर मिलेंगे आराम से, ठीक है भाई, अब कुरा गरौँ के एचिभमेन्ट्सहरूको बारेमा। सिख ब्रदर्सले कम्प्लिट गरेका छन् आफ्नो 100K सब्सक्राइबर्स, दिव्य ज्योति म्युजिकले कम्प्लिट गरेका छन् 100K सब्सक्राइबर्स र त्यस्तै नोनीले कम्प्लिट गरेका छन् आफ्नो 100K सब्सक्राइबर्स र फाइनल्ली टेक न्युज इन्फर्मेसन र टेक्नो खानले पाएका छन् आफ्नो सिल्भर प्ले बटन। कंग्रेचुलेसन्स टु अल अफ देम। दिस मच न्युज फर टुडे, होप यु गाइज इन्जॉय द भिडियो, सब्सक्राइब टु माई च्यानल।